मोतीजी नमस्कार, जय नेपाल। के हो तपाईँको हालखबर? अनि तपाईँसँग चाहिँ महानगरमा गएर झन् हिजो चाहिँ प्रमुख कार्यकारिणीसँग पनि कुराकानी गरेँ, तपाईँसँग पनि कुराकानी गरेका थियौँ। अब नगरपालिकाले स्टे अर्डर दिए भने सहजीकरण गरेर मिलेर पोखरालाई बनाऊ। अब ठिक छ, मेयरले सल्लाह दिएर मेयरको सल्लाह अनुसार, तपाईँहरूको सल्लाह अनुसार नै स्थान परिवर्तन गर्नुपर्ने गरौँला भन्ने हिसाबले सहजीकरण गर्न गइरहेको छु म। अब मेयर बिरामी भएर काठमाडौँ छन्, तपाईँले सहजीकरण गर्न सक्नुहुन्थ्यो। अनि तपाईँसँग कुरा पनि गरेका थिएँ मैले। अनि तपाईँहरू एकाएक चाहिँ गएर मुद्दा दर्ता गर्नुभएको छ के जोरी खोजेर चाहिँ धार्मिक क्षेत्रसँग द्वन्द्व बढाउन खोज्नु भएको तपाईँहरूले? हेर्नुहोस्, यो पद भनेको छेडीको। भोलि तपाईँ आज पदमा हुनुहुन्छ, भोलि नरहनु सक्नुहुन्छ। यो मेयर रहन पनि सक्छ, नरहनु पनि सक्छ। तर तपाईँ हामीको मित्रवत व्यवहार, साथीभाइ भनेको त रहिरहने चिज हो नि। अनि तपाईँहरूसँग हामीले सहजीकरण गरेर केही न केही गरौँ न, यसो निकास खोजौँ, सबैले आफ्नो बनाऊ, आफ्नो महायज्ञ बनाऊ भन्ने सोच्या हो। अनि तपाईँ त चाहिँ फेरि चाहिँ मुद्दा दायर गर्ने तपाईँलाई थाहा थियो नि। अनि तपाईँले म रोक्न सक्नु भएन। अनि तपाईँसँग हातमा रोक्ने ठाउँ थियो, तपाईँले सल्लाह दिन सक्नुहुन्थ्यो। तपाईँ मेयरको चाहिँ अब प्रवक्ता बन्नु भएको महानगरपालिकाको, अनि यस व्यवहार गर्ने हामीसँग? हेर्नुहोस् मोदीजी, ठिक छ, अहिले केही छैन, यज्ञ रोकिएला, अर्डर दिएला, तर यो चाहिँ महँगो पर्छ। यो ख्याल गर्नु रहनु होला तपाईँले। यो साथीभाइ भनेको साथीभाइ हो, द्वन्द्वमा उत्रनु पर्यो भने द्वन्द्वमा उत्रनु। हामी पनि त्यति कमजोर हातमा दही जमाएर बस्नेवाला छैनौँ, ख्याल गर्नु होला। अहिले रोकिएला त केही छैन, त्यो विजय मूर्ति हाम्रो कोही होइन, यज्ञ जाला केही फरक पर्दैन। तर पोखराको तपाईँको पर्यटन व्यवसायमा तपाईँहरूले खेलवाड गरेको कुरालाई यो इतिहासले कहिले माफ गर्ने छैन। तपाईँहरूलाई कसरी उडाउनु पर्छ, कसरी ठाउँमा पुर्याउनु पर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यस कारण ख्याल गर्नुहोस्, सधैँभरि एकनाथ समयले दिँदैन, सबै समय एक सधैँ बलवान रहँदैन। तपाईँहरूको यो अलिकति बदमासी चित्त बुझिएको छैन। अब बसेर सल्लाह गर्ने गरौँला। होइन, तपाईँहरू द्वन्द्वमै जाने हो भने यो मात्रै अन्तिम कार्यक्रम होइन र अन्तिम कार्यकाल पनि होइन तपाईँको जिन्दगी। तपाईँ युवा हुनुहुन्छ, ख्याल गर्नुहोस् है।